ओके देखिरहेको छ होला है अजयजी ठिक छ है ठिक छ सर ओके ठिकै छ देखिएको छु आज म केही कुराहरू कोर्स प्लान जस्तो गर्छु है र न्युट्रोन कस्मोलोजी एउटा एकदमै फन्डामेन्टल ल युज गरेर बनाएको एउटा इक्वेसन छ त्यो इक्वेसनलाई डिस्कस गर्छु म यो पोर्सन चाहिँ कस्मोलोजी पोर्सन लार्ज स्केल स्ट्रक्चर पोर्सन एन्ड ओरिजिन अफ युनिभर्स यो तीनटा पोर्सनलाई म कभर गर्छु करिकुलम यस्तो टाइपको छ कोर्स कन्टेन्ट 1 2 3 4 यो चारवटा पोर्सन अझै सरले गरिसक्नु भएको छ प्रोभाब्ली केही कुरा बाँकी होला र यो तीनवटा पोर्सनमा माथिको दुईटा पोर्सन चाहिँ म कभर गर्छु ओरिजिन अफ युनिभर्स बिग ब्याङ न्युक्लियोसिन्थेसिस त्यसपछि लार्ज स्केल स्ट्रक्चर फर्मेसन इन्क्लुडिङ कस्मोलोजी यतातिरको पनि केही पार्टहरू चाहिँ आधा जस्तो पार्टहरू ग्यालेक्सी बाहेक लेम्डासिडियम मोडेल सिएमबिआर ग्यालेक्सी इभोल्युसन यो पार्ट चाहिँ म एउटै क्लासमा लास्टमा यो पार्ट म एड्रेस गर्छु र अगाडिको फन्डामेन्टल ग्यालेक्सीको पार्ट चाहिँ अझै सरले नै हेर्नुहुन्छ मिल्की वे स्ट्रक्चर एन्ड फर्मेसन जस्ट यो इन्फर्मेसनको पार्ट छ र यहाँ अलिकति इम्पोर्टेन्ट पार्ट छ ग्यालेक्सी रोटेसन कर्भ डार्क म्याटर त्यो पनि अझै सरले नै गर्नुहुन्छ सो ओके सो आई विल टेक केयर सेक्सन 5 एन्ड सेक्सन 6 including some parts of section 7 as well. सबभन्दा पहिले मैले यो अर्कै डिफ्रेन्ट वेबाट तपाईँहरूको यो ब्याचलाई मैले डिस्कस गर्न खोजेँ so there are several models to explain how this universe origin, how this universe evolved, and what is the ultimate fate of the universe, फ्युचरमा के हुन्छ त्यसको लागि चाहिँ अहिलेसम्म पनि हामीसँग एक्ज्याक्ट मोडेल एक्ज्याक्ट थ्योरी चाहिँ हामीसँग छैन है वी हेभ लट्स अफ models we can say Big Bang model is at the center of all these model अहिले चाहिँ सबभन्दा इस्टाब्लिश भएको सबभन्दा धेरै कुरा सल्भ गरेको बिग ब्याङ मोडल हो तर पनि धेरै अनआन्सर्ड क्वेसन्सहरू छ अनसल्भ इश्युजहरू छ if we consider Big Bang as only one fundamental model so there are several other rival models for example De Sitter cosmology, Einstein's static model, steady state theory is beautiful theory. Lemaitrie's model, Brain's cosmology, Branch Decay's cosmology, Hagedron's cosmology. यो बाहेक पनि अरू मोडलहरू पनि छन् जसले युनिभर्स कसरी स्टार्ट भयो र युनिभर्सको अल्टिमेट फेट कस्तो हुन्छ भन्ने कुरा एक्सप्लेन गर्छ र त्यसरी एक्सप्लेन गर्दाखेरि लार्ज स्केल स्ट्रक्चरमा बेसिकली हामीलाई थाहा छ जतातिर हेर्दाखेरि पनि हाइड्रोजन देखिन्छ है जुन पनि डिरेक्सनमा चाहे लोकल स्केलमा होस् सोलर सिस्टम भित्र होस् अथवा बाहिर होस् एबन्डेन्स अफ हाइड्रोजन and its other states other forms say the neutral hydrogen molecular hydrogen and ionized hydrogen these form dominates universe त्यसपछि एभिडेन्स हामीले हेर्यो भने हिलियमको एभिडेन्स हाई छ यो दुईटा मिलेर लगभग 95 to 97% युनिभर्सको जुन पनि सेक्सनमा जता पनि डीप स्काईमा पनि र लोकल स्केलमा पनि डोमिनेट गरिरहेको हुन्छ त्यसैले यस्ता खालका एटम्सहरूको ओरिजिन पनि हाइड्रोजन लगायत हाइड्रोजन पछाडि पेरियोडिक टेबल कम्प्लिट भयो है पेरियोडिक टेबलको एलिमेन्टहरू कसरी बने ती एलिमेन्टको फर्मेसनको कुरा पनि भन्नु पर्यो एक्सप्लेन गर्नु पर्यो थ्योरिटिकली पनि र एक्ज्याक्ट भ्यालु क्याल्कुलेट पनि गर्नु पर्यो बाइन्डिङ इनर्जी लगायतको विभिन्न कुराहरू त्यस्तै एटम पछाडि मोलिकुलर स्केलमा कुराहरू कसरी बन्यो मोलिकुलरको फर्मेसन स्टेबल मोलिकुलको फर्मेसन त्यसपछि मोलिकुल पछाडि लार्जर कम्पाउन्डहरू अर्ग्यानिक केमिस्ट्री स्टार्ट हुन्छ including aromatic hydrocarbons, which is extremely important because this gives the origin of the life. हाइड्रोकार्बन्सहरूले अथवा एरोमेटिक हाइड्रोकार्बन्सहरूले अल्टिमेटली डिएनए आरएनएको स्ट्रक्चरमा जान्छ एमिनो एसिडको स्ट्रक्चरमा जान्छ बेसिकली एमिनो एसिड इज बिल्डिङ ब्लक अफ डिएनए लाइफ कसरी स्टार्ट हो भन्ने कुरा पनि यो कस्मोलोजीले भन्नुपर्छ अथवा भनौँ यी मोडेलहरूमध्ये कुनै मोडेलले भन्नुपर्छ लाइफ स्टार्ट मात्र होइन कि हाई एनर्जेटिक प्रोसेस पनि कसरी भयो
लेस इनर्जेटिक प्रोसेस पनि, भेरी हाई भेरी हट स्काईको प्रोसेसहरू पनि भन्नु पर्यो, भेरी कोल्ड स्काईको पनि भन्नु पर्यो. एभ्रिथिङ that we learned, we have established. For example, you know, there is a very success story of quantum mechanics, experimentally as well, success story of electrodynamics, success story of, say, the space science, nearby sky को धेरै कुरा एक्सप्लोर भएको छ. त्यस्तै अरू पनि थुप्रै कुराहरू छन् जुन हामीलाई एकदमै राम्रोसँग थाहा छ, हामीले एक्सपेरिमेन्टली भेरिफाई गरेका छौँ. त्यो सबै फ्याक्टरलाई समेट्नु पर्यो कुनै एउटा मोडेलले. त्यो मोडेल अहिलेको लागि चाहिँ एट प्रेजेन्ट सिन्स लास्ट 40 years आई सुड से 40 वर्षदेखि चाहिँ बिग ब्याङ मोडेल सेन्टरमा छ. बिग ब्याङ मोडेल नै बेस्ट हो यी मोडेलहरू मध्ये भनेर भनिन्छ. यहाँ बिग ब्याङ मोडेल लेखिएन. मैले बिग ब्याङमा जानुभन्दा अगाडि अथवा फन्डामेन्टल कस्मोलोजीमा जानुभन्दा अगाडि यी मोडेलको आउटलुक्स के छ सबभन्दा पहिले त्यो कुरा भन्न खोजेँ. डिसिटर कस्मोलोजी इज भेरी ओल्ड मोडेल. डिसिटरले के भन्नुभयो भने सुरुमा धेरै पहिले होइन, फर्स्ट वर्ल्ड वार भन्दा 50 years अगाडि हो. डिसिटर सेड युनिभर्स इज स्पेसियली फ्ल्याट, नेग्लेक्ट्स द अर्डिनरी म्याटर. डिसिटरले भन्नुभयो युनिभर्स फ्ल्याट छ र युनिभर्समा जुन म्याटर हामी देखिरहेछौँ त्यो म्याटर यति थोरै छ कि, म्याटर भनेको अर्थ भयो अथवा सोलर सिस्टममा भएको मटेरियल्सहरू भयो, प्लानेट्सहरू भयो, स्टारहरू भयो, डिप स्काईमा भएको स्टारहरू भयो, ग्यालेक्सीहरू भयो, यो जति पनि कुराहरू छ नि तिनीहरूलाई हामीले एकातिर थुप्रो लाउने हो भने र स्पेससँग कम्पेयर गर्ने हो भने नेग्लिजेबल छ. सो डिसिटर नेग्लेक्टेड द एक्जिस्टेन्स अफ म्याटर. उसले के भन्नु भने अहिले देखिएका वस्तुहरू हुन् यिनीहरू हराएर जान्छन्, यिनीहरू अल्टिमेटली चाहिँ शून्यमा जान्छन्, यिनीहरू अल्टिमेटली चाहिँ एम्प्टी स्पेसमा कन्भर्ट हुन्छन् है. सो दिस इज अ भेरी फेनाटिक मोडल. एकदमै फेनाटिक सोच थियो यो, फिलोसोफिकल सोच जस्तो थियो. युनिभर्स इज स्पेसियली फ्ल्याट, neglects the existence of ordinary matter. Universe is assumed to be entirely empty. Therefore, density of matter in the universe is assumed to be 0. According to De Sitter, र De Sitter cosmology आइन्स्टाइन फिल्ड इक्वेसनको सल्युसनबाट आएको हुनाले अहिले पनि कुनै पनि कस्मोलोजीको कोर्सेसमा De Sitter cosmologyबाट स्टार्ट गरिन्छ. This is a very fanatic thought, even though this is a very vibrant concept. र इभन केही फिजिसिस्टहरू अथवा फिलोसफरहरू De Sitter नै अल्टिमेट फेट हो भन्छन्. किनभने हामीलाई थाहा छ डार्क इनर्जीमा म्याटर कन्भर्ट भइदियो भने युनिभर्स कम्प्लिटली एम्प्टी हुन सक्छ, विदाउट एटम विदाउट एलिमेन्ट हुन सक्छ भन्ने कन्सेप्टबाट. सो in this model cosmological solution is there, which is actually the solution of Einstein field equation. हामी पछि आइन्स्टाइन फिल्ड इक्वेसन डेराइभ गर्छौँ है, त्यसको सल्युसनहरू डिस्कस गर्छौँ, म डिस्कस गर्छु. त्यो आइन्स्टाइन फिल्ड इक्वेसनमा कस्मोलोजिकल कन्स्ट्यान्ट यो लेम्डा इन्ट्रोड्युस गर्छ De Sitterले र लेम्डालाई पोजिटिभ एज्युम गरेर युनिभर्सलाई फ्ल्याट बनाउँछ, उसले म्याथमेटिकली फ्ल्याट बनाउँछ. यो मैले पोइन्ट मात्रै यहाँनिर. तर अनफर्चुनेटली के छ भने यो मोडेलबाट जुन सल्युसन आउँछ अथवा आइन्स्टाइन फिल्ड इक्वेसनको सल्युसन आउँछ, कुनै पनि सल्युसनलाई अब्जर्भेसनल फ्याक्टले भेरिफाई गर्दैन, रिफ्युट्स अल अब्जर्भेसनल फ्याक्ट्स वाट एभर वी हेभ नाउ थ्रु द भेरियस अब्जर्भेसन्स, भेरियस एक्सपेरिमेन्ट्स एट द लार्ज स्केल अर स्मल स्केल. फर्स्ट मोडल इज De Sitter मोडल. De Sitter भन्ने बित्तिकै के सम्झिनुपर्छ भने नो म्याटर युनिभर्सको कन्सेप्ट हो, स्पेस मात्रै भएको कन्सेप्ट हो, आइन्स्टाइन फिल्ड इक्वेसनबाट आएको हो. त्यसपछि आइन्स्टाइन आफैले आफ्नो फिल्ड इक्वेसन जुन छ आइन्स्टाइन फिल्ड इक्वेसन त्यसको सल्युसन निकाल्नुभयो. त्यसको सल्युसन निकाल्दा उहाँले कस्मोलोजिकल कन्स्ट्यान्टलाई नेगेटिभ भन्नुभयो. नेगेटिभ कस्मोलोजिकल कन्स्ट्यान्ट इन्ट्रोड्युस गरेर आइन्स्टाइनले एन्टी ग्राभिटीको इफेक्ट पनि मासको बिचमा हुन्छ, स्पेस मासको बिचमा एट्र्याक्सन हुन्छ एकोर्डिङ टु न्युटन. अनि त्यो एट्र्याक्सनलाई मासको बिचमा भएको स्पेसले चाहिँ एन्टी ग्राभिटी इफेक्ट चाहिँ एक्जर्ट गर्छ र एट्र्याक्सन र रिपल्सनलाई नलिफाई गर्छ. त्यसरी युनिभर्स चाहिँ स्ट्याटिक छ, युनिभर्स न एक्सपान्ड हुन्छ न कन्ट्र्याक्ट हुन्छ. युनिभर्स जे थियो त्यस्तै छ, फ्युचर पनि त्यस्तै रहिरहन्छ. युनिभर्स इज स्ट्याटिक एकोर्डिङ टु आइन्स्टाइन. दिस इज अल्सो बेस्ड अन आइन्स्टाइन फिल्ड थ्योरी. आइन्स्टाइन फिल्ड इक्वेसनकै सल्युसन हो.
तर त्यसमा एज्युम गरेको कन्स्ट्यान्टको नेचर चाहिँ सो स्पेस इज नाइदर कन्ट्र्याक्टिङ नर एक्सपान्डिङ विथ होमोजिनियस obviously having spherical geometry चाहिँ उहाँको कुरा एउटा इम्पोर्टेन्ट inclusion थियो. Einstein added a term that is called cosmological constant, as I said, which is negative while solving his GTR equation. This term has to provide anti-gravity effect. त्यसै गरी त्यही इफेक्ट प्रोभाइड गर्नको लागि. तर आइन्स्टाइनले आफ्नै लाइफ टाइममा जब हबलले एक्सपेरिमेन्टली भेरिफाई गर्नुभयो, हबलले अब्जर्भेसनबाट 27,000 ग्यालेक्सीको रेड शिफ्ट क्याल्कुलेट गरेर 40 इयर्ससम्म उहाँले एउटा रिमोट अब्जर्भेटरीमा युएसको त्यहाँ 40 इयर्ससम्म डिप स्काई अब्जर्भेसनबाट 27,000 ग्यालेक्सिजहरूको डेटालाई फिट गर्दाखेरि युनिभर्स इज एक्सपान्डिङ भनेर देखियो. त्यो पेपर पब्लिस भयो. यो ठुलो डिस्कभरी थियो. यो हाम्रो ह्युम्यानिटीकै आइन्स्टाइनले त्यस पछाडि आफ्नो योलाई ग्रेटेस्ट ब्लन्डर भन्नुभयो है. आइन्स्टाइनले स्ट्याटिक कन्सेप्टलाई अगाडि लग्नु भएन. तर पनि यो मोडेल एक्जिस्ट गर्छ. यो मोडेल पनि पढाइन्छ कस्मोलोजीमा. Also similar to De Sitter, it also refutes or do not satisfy all modern observations, including cosmic macro background radiation, expansion of the universe, evidence of light element, and many others. It refutes all observations and experiments. A third मा म गए, मैले खाली यो इन्फर्मेसनहरु मात्र शेयर गरिरहेको छु. Third model is given by Hoyle. This is one of the beautiful model which is very close to it's the best rival model other than Big Bang model. Big Bang model यदि Big Bang model ले solve नगर्ने कुराहरु थुप्रो छन्, त्यो कुराहरुलाई पनि यसले solve गर्ने claim गर्छ है. So according to this model, similar to Einstein, there is no beginning and no end of the universe. Universe जस्तो थियो त्यस्तै छ, एक्सपान्ड भइरहेको होइन भन्छ है. तर त्यो युनिभर्समा जुन स्ट्याटिक छ नि, त्यहाँनिर एक खालको फिल्ड छ. So that name of field is C field, creation field, C for creation. C field छ, त्यसको pressure चाहिँ negative छ. So this field enable the universe to drive stable expansion by creating new matter. C field theory भनेर भनिन्छ यसलाई. Matter creation को theory छ यसमा. त्यो theory अनुसारले matter creation हुन्छ फिल्डमा. र interestingly यो मोडेलले युनिभर्स एक्सपान्ड भइरहेको कुरालाई पनि, युनिभर्स एक्सपान्ड भनेको म्याटर एक्सपान्ड हो. स्ट्याटिक स्पेसमा म्याटरको फर्मेसन हुन्छ, क्रिएसन हुन्छ. त्यो एक्सपान्सनको रेट चाहिँ हबल एक्सपान्सनको भ्यालुसँग एक्ज्याक्टली म्याच गर्छ. सो दिस मोडल सेटिस्फाइज many, not all, many observations, many experimental results. So new matter is continuously created from C field as the space expands. The rate of matter creation is this broadly, if we say the broad. यो मोडल rigorous mathematical model हो. यो मोडल हामी चाहिँ पढ्दैनौँ. So modern experiments, observations fail to explain negative pressure. Negative pressure चाहिँ ल्याबमा अरु solid state physics मा पनि एक्जिस्ट गर्छ. नेगेटिभ प्रेसरको कन्सेप्ट, नेगेटिभ टेम्परेचरको कन्सेप्ट, एब्सोल्युट जिरो भन्दा नेगेटिभ जाने थट चाहिँ एक्जिस्ट गर्छ. तर त्यो अब्जर्भेसनमा एक्सपेरिमेन्टमा त अभियसली जिरोसम्म पनि पुग्न सकेको छैन. जिरो क्यालोमिटरसम्म, जिरोको एकदमै नजिकै 0.0007 वटा जिरो पछाडि एउटा नम्बर त्यहाँसम्म पुगेको छ. हामीले लास्ट 5 इयर्सको एक्सपेरिमेन्टल सक्सेस हेर्यो भने. तर थ्योरीले चाहिँ नेगेटिभ प्रेसर करस्पोन्ड टु नेगेटिभ टेम्परेचर पनि क्लेम गर्छ. एन्ड हेन्स द सी फिल्ड अपोजेस द एक्जिस्टेन्स अफ स्टेलर न्युक्लियस. यसको मेन ड्रब्याक के छ भने यसले सीएमबीआरलाई एक्सप्लेन गर्छ, कस्मिक माइक्रो ब्याकग्राउन्ड रेडिएसनलाई, हबल एक्सपान्सनलाई एक्सप्लेन गर्छ यो मोडेलले. तर यो मोडेलले स्टेलर न्युक्लियसलाई स्टारभित्र कसरी एलिमेन्टहरूको फर्मेसन हुन्छ, स्टारभित्र हाइड्रोजनबाट हिलियम, हिलियमबाट कार्बन, डिफ्रेन्ट प्रोसेसबाट कन्भर्ट हुन्छ. अझै सरले पढाउनुहुन्छ. अल्टिमेटली स्टारभित्र आइरनसम्म फर्मेसन हुन सक्छ. र आइरनदेखि बिस्मथ चाहिँ फर्मेसन हुने चाहिँ सुपरनोभा एक्सप्लोजन हो. सुपरनोभा पनि दुई किसिमको छ, सुपरनोभा टाइप 1 एन्ड टाइप 2. टाइप 1 मा त्यो रेन्जको एलिमेन्टहरू बन्छ भने टाइप 2 एक्सप्लोजनमा
चाहिँ बिस्मथदेखि रेडियो आइसोटोप्सहरूसम्म युरेनियम थोरियम पोटासियमहरू युरेनियम थोरियम एटमिक नम्बर हाई भएको एलिमेन्टहरू बन्छ यसरी युनिभर्समा 4वटा किचन छ फर्स्ट किचन इज बिग ब्याङ क्रिएटेड हाइड्रोजन सेकेन्ड किचन इज स्टेलर न्युक्लियोसिन्थेसिस स्टार भित्रको किचन त्यसलाई चाहिँ यो स्टडी स्टेट थ्योरीले रिफ्युट गर्छ मान्दैन है स्टार भित्र बन्दैन भन्छ सी फिल्ड भित्र बन्छ है सेकेन्ड किचन इज स्टार or the center of the star. Third kitchen is S neutron capture, which is from supernova type 1 explosion. And the last kitchen is R neutron capture, rapid neutron capture, and that is supernova type 2 explosion, and also some other processes as well for last kitchen. 4 किसिमको किचनले पेरियोडिक टेबल कम्प्लिट गरेको भनेर भनिन्छ सो दिस इज अबाउट स्टडी स्टेट थ्योरी सम इन्फर्मेसन अबाउट स्टडी स्टेट थ्योरी एउटा अर्को फेरि इन्ट्रेस्टिङ थ्योरी छ जसले बिग ब्याङलाई भएको थियो भन्छ स्टार्टमा युनिभर्स सानो थियो एक्सट्रिमली टाइनी थियो नो स्पेस नो टाइम पनि बिगिनिङ भयो त्यहाँबाट है बिग ब्याङ भयो भन्छ यो लेमेटेरी मोडेलले तर के भन्छ भने त्यो बेलामा बिग ब्याङ हुँदाखेरिको टेम्परेचर चाहिँ एब्सोल्युट 0 थियो भन्छ तर अहिलेको हाम्रो बिग ब्याङ त भेरी हट थियो भन्छ 10⁻37 केल्भिन टेम्परेचर भन्छ अहिलेको बिग ब्याङ हाम्रो जुन हामी डिटेलमा क्लास पढ्छौँ त्यो बिग ब्याङको हरेक फेजेसहरुको डिस्कस गर्छौँ 6-7 वटा क्लासमा है सो अकॉर्डिंग टु दिस मोडल देयर वाज अ जायन्ट रेडियोएक्टिभ एटम containing all matter of the universe at 0 Kelvin. एउटा सुपर एटम थियो सुपर रेडियोएक्टिभ एटम थियो त्यही रेडियोएक्टिभ एटममा चाहिँ त्यहाँ भित्रको अनसर्टेनिटी अथवा भनौँ त्यहाँ भित्रको पर्टर्बेसन भनौँ त्यो कसरी के हुन्छ भन्ने पनि यहाँ थ्योरेटिकली एक्सप्लेन गरेको छ बट दिस मोडल डु नट एड्रेस आइन्स्टाइन फिल्ड इक्वेसनबाट आएको मोडल चाहिँ होइन यो स्पेसको ज्योमेट्रीबाट आएको जियोडेसिकबाट आएको मोडल कस्मोलोजीबाट आएको होइन कस्मोलोजी आइन्स्टाइन फिल्ड इक्वेसन युज गर्ने कस्मोलोजी पनि छ विदाउट आइन्स्टाइन फिल्ड इक्वेसन कस्मोलोजी पनि एक्जिस्ट गर्छ है रिलेटिभिस्टिक कस्मोलोजी पनि एक्जिस्ट गर्छ है कस्मोलोजी ब्रोडली चाहिँ 3 किसिमको कस्मोलोजी देखिन्छ so cosmic rays emitted from the super atom increase the temperature के प्रोसेसेस भयो त्यहाँबाट एनर्जी निस्क्यो त्यसले गर्दा टेम्परेचर चाहिँ 0 केल्भिनबाट अलिअलि टेम्परेचर बढ्न थाल्यो है त्यसपछि फिसन भयो त्यसपछि त्यो जायन्ट एटम चाहिँ नि फिसनले एनर्जी रिलिज गरेर टेम्परेचर सिग्निफिकेन्टली बढ्न थाल्यो र अहिलेको जुन हाम्रो कस्मिक माइक्रो ब्याकग्राउन्ड रेडिएसनको टेम्परेचर जुन छ नि CMBR को त्यो टेम्परेचरसम्म आइपुग्ने भनेको ए फिसनले गरेर युनिभर्समा टेम्परेचर कन्ट्रिब्युट गरेको यसले उल्टो डाइरेक्सन छ पहिले कोल्ड थियो र हट हुँदै गएको भन्छ यसले है Okay, so but this model again fails to explain cosmic macro background radiation, large scale structural formation, even the abundance of lighter elements, chemical composition of the universe यो कुराहरुलाई यसले एड्रेस गर्न सकेको छैन तर यसले चाहिँ सबभन्दा पहिले बिग ब्याङको कन्सेप्ट राखेको प्यारलली Okay, this is a very theoretical model brain not a brain BRAIN होइन कि brain हो membrane को brain हो यो brain or cyclic model this model is based on string theory स्टिफन हकिन्सको कन्ट्रिब्युसन छ यो मोडलको लागि हुन त स्टिफन हकिन्सले स्ट्रिङ थ्योरीको थ्रुबाट ग्रेभिटीलाई क्वान्टाइज गर्न थ्योरेटिकली सक्नुभयो एक्सपेरिमेन्टल सक्सेस भएन है ग्रेभिटी र क्वान्टम मेकानिक्स भनौँ दुईटालाई अथवा ग्रेभिटी र अरु 3टा फोर्सेसहरुलाई कम्बाइन गर्न थ्योरेटिकली सक्नुभयो एक्सपेरिमेन्टली सक्सेस भएन तर पनि त्यसलाई नै युज गरेर एउटा साइक्लिक मोडल भन्ने छ higher dimensional space made from brains यो membrane को brain हो 2 dimensional brain हुन्छ string नै हो except gravity other 3 forces are localized in the brain gravity लाई चाहिँ localize गर्न सकिएन theoretically स्टिफन हकिन्स को वर्क चाहिँ यही हो ग्रेभिटी लाई तान्नको लागि नै गरे हो तर कुनै पनि सक्सेस नभएको हुनाले त्यसैले स्टिफन हकिन्स अथवा उहाँको अलाइजहरुको उहाँको को-अथरहरुले गरेको कुराहरु एक्सपेरिमेन्टल भेरिफिकेसन भएन नोबेल प्राइजहरु उहाँहरुले पाउनु भएन
So this agrees Mills theory. This is based on, cyclic model is based on Mills theory. यसले के भन्छ भने रेडियोस्टिक चेन्जेस हुन्छ नि मोसनको कारणले गर्दा लेन्थमा मासमा टाइममा हुन्छ नि त्यो चेन्जेसहरूले चाहिँ ग्राभिटीलाई इफेक्ट गर्छ भन्छ है रेडियोस्टिक चेन्जेस इन द लेन्थ मास एन्ड टाइम एफेक्ट्स द ग्राभिटी कसरी इफेक्ट गर्छ भन्ने कुरा मिल्स थ्योरीले प्रपोज गर्छ इफ नन रेडियोस्टिक इफेक्ट डोमिनेट्स युनिभर्स एक्सपान्ड्स यदि यस्तो खालको इफेक्ट भएन भने युनिभर्स एक्सपान्ड हुन्छ अदरवाइज युनिभर्स कन्ट्र्याक्ट हुन्छ मिल्स थ्योरी को पेरिफेरी यही हो दिस इज रिलेटिभली अनटेस्टेड मोडल अब यो फ्युचरको लागि एकदम पछिको लागि चाहिँ यो मोडल एउटा छ धेरै इस्युजहरू आयो सल्भ भएन भने ब्रेन मोडल साइक्लिक मोडल यसमा थ्योरेटिकल वर्क पनि आवश्यक छ किनभने ग्राभिटीलाई क्वान्टाइज गरेको लाई एड्रेस गर्नु मिल्स थ्योरीमा ग्राभिटी इन्क्लुड भएको हुनुपर्छ है this is relatively untested model fails to explain CMB large scale structure formation so this is also the thought एउटा अर्को इन्ट्रेस्टिङ मोडल छ यो मोडल धेरै पुरानो हो तर पनि यो मोडलको डिस्कसन भइरहन्छ ब्रान्च डिकेज मोडल कस्मोलोजीमा पनि एक्जिस्ट गर्छ है यो चाहिँ एकदम हाईली थ्योरेटिकल मोडल हो म्याथमेटिकल मोडल हो जीटीआर इक्वेसन मा उसले चाहिँ एउटा स्केलर फिल्ड भेक्टर फिल्ड होइन कि स्केलर फिल्ड इन्ट्रोड्युस गर्छ र त्यो इन्ट्रोड्युस गरेर उसले अरू पनि तीनटा एफिन प्यारामिटरहरू इन्ट्रोड्युस गर्छ त्यसपछि उसले के पाउँछ भने यो ग्राभिटी भन्ने छ नि न्युटनले ग्राभिटेसन कन्स्ट्यान्ट दिनुभएको यो जी चाहिँ टाइमसँग चाहिँ भ्यारी हुन्छ तर अहिले हामी के भन्छौँ जी इज एब्सोल्युट जी इज फन्डामेन्टल कन्स्ट्यान्ट डु नट भ्यारी पहिले पनि धेरै पहिले लाखौँ लाख वर्ष अगाडि जीको भ्यालु जति थियो युनिभर्समा जे कुराहरू हुन्थ्यो त्यही जी भ्यालु त्यही थियो अहिले अथवा फ्युचरमा पनि जीको भ्यालु सेम हुन्छ सो ग्राभिटेसन कन्स्ट्यान्ट जी इज कन्स्ट्यान्ट प्ल्याङ्क कन्स्ट्यान्ट एच इज कन्स्ट्यान्ट इलेक्ट्रोनिक चार्ज इलेक्ट्रोनको चार्जको भ्यालु जुन छ द्याट इज कन्स्ट्यान्ट एन्ड भेलोसिटी अफ लाइट सी इज अल्सो कन्स्ट्यान्ट दिज आर द फन्डामेन्टल कन्स्ट्यान्ट we believe the values of these constants do not change with time so this is a very interesting model तपाईहरुलाई इन्ट्रेस्ट लागेकोहरुले यो मोडल पढ्नलाई म सजेस्ट गर्छु पछि पनि फ्री टाइममा पनि so they believe that fundamental particles should be formed in the scalar field not in the vector field है तर हामीलाई थाहा छ हाम्रो स्ट्यान्डर्ड बिग ब्याङ मोडलमा जुन चाहिने म्याटर सेक्टर छ म्याटर सेक्टरमा जुन क्वार्क्स र लेप्टोन्सहरुको सेक्टर छ त्यस्तै म्याटर सेक्टरमा क्वार्क र लेप्टोन बाहेक पनि गेज बोजोनको सेक्टर पनि छ त्यहाँ जति पनि कुराहरु छन् त्यो सबै भेक्टर फिल्डमा ओरिजिनेट भएको भनेको छ एक्सेप्ट हिग्स बोजोनको थ्योरी चाहिँ स्केलर फिल्डबाट ओरिजिनेट भएको भन्ने छ है तर म्याटर सेक्टरको म्याटरहरु चाहिँ 6 वटा क्वार्क 6 वटा लेप्टोन्सहरु इन्क्लुडिङ अल 3 न्यूट्रिनोज दे फर्म भेक्टर फिल्ड तर यसले भन्छ सबै फन्डामेन्टल पार्टिकल स्केलर फिल्डबाट जेनेरेट भएको ग्राभिटी कपल्स यसो इन्ट्रेस्टिङ कुरा यो छ ग्राभिटी कपल्स विथ 3 फोर्सेस एसिम्प्टोटिकली ओभर टाइम ग्राभिटीले अरु बाँकी तीनटा फोर्स छ नि स्ट्रङ फोर्स वीक फोर्स इलेक्ट्रोम्याग्नेटिक फोर्स तीनटा फोर्स सक्सेसफुली कम्बाइन भएको छ है तीनटा फोर्सलाई कम्बाइन भएको थ्योरीलाई हामी जीयूटी भन्छौं ग्रान्ड युनिफिकेसन थ्योरी जीयूटी ग्राभिटी सँग पनि कम्बाइन भइदियो भने त्यसलाई हामी थ्योरी अफ एभ्रीथिङ भन्छौं टीओई भन्छौं है टीओई हामीसँग छैन त्यसको स्पेकुलेसनहरु छ तर जीयूटी त एक्जिस्ट गर्छ जीयूटी सर्टेन लेभलसम्म सर्टेन एनर्जी लेभलसम्म एक्सपेरिमेन्टली भेरिफाई पनि भएको छ है so gravity couples with according to branch decays concept gravity couples with all 3 forces asymptotically over time depending upon energy density and we know the information about we know the details of energy density using our well established big bang model big bang theory so this is also relatively untested model but fails to explain very successful observations cmb लाई हामीले पटक किन राख्यौ भने कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड रेडिएसन यसले 3 वटा नोबेल प्राइज पाएको छ है यो हाईली सक्सेसफुल हो यो हाम्रो फिजिक्समा अथवा यो फिजिकल म्याथमेटिक्समा मात्रै होइन कि अरु डिसिप्लिनहरुमा पनि इभन बायोलोजिकल साइन्समा ओरिजिन अफ लाइफको कुरालाई लिएर
केमिस्ट्रीमा डिटेल यसको कन्ट्रिब्युसन चाहिने यो रिजिम चाहिँ एकदमै इम्पोर्टेन्ट छ धेरै डिसिप्लिनहरुमा साइन्समा है त्यो सीएमबी रेडिएसनलाई यसले एक्सप्लेन गर्नेतिर लाग्दैन एक्सप्लेन गर्न सक्दैन लार्ज स्केल स्ट्रक्चर फर्मेसन ओके दिस इज लास्ट मोडेल यसलाई सेपरेट पनि लेख्ने गरिन्छ हेगेड्रोन मोडेल दिस इज बेसिकली स्ट्रिङ मोडेल अघि हामीले भन्यो नि मिल्स थ्योरीले पनि त्यो कुरालाई एड्रेस गर्छ मिल्स थ्योरी चाहिँ मिल्सले जुन थ्योरी अघि हामीले डिस्कस गरेका थियौँ त्यसको बेसिसमा छ यो चाहिँ स्ट्रिङलाई मात्रै लिएर स्टिफन हकिन्स के भन्नुहुन्थ्यो भने स्ट्रिङ थ्योरीले स्ट्रिङै भित्र पनि ग्रेभिटी कपल हुन्छ तर त्यो कुरा देखिएन थ्योरेटिकली पनि सक्सेस भनेर चाहिँ सबैले एक्सेप्ट गरेनन् एक्सपेरिमेन्टली त यो सुपर सिमेट्रिक पार्टिकलहरु बन्नुपर्ने हो यदि स्ट्रिङको कन्सेप्ट ट्रू हो भने लो इनर्जीमै सुपर सिमेट्रिक पार्टिकलहरु हुनुपर्ने हो है सुपर पार्टनरहरु के जस्तै इलेक्ट्रोनको सुपर पार्टनर प्रोटोनको सुपर पार्टनर कुनै पनि फन्डामेन्टल पार्टिकलहरुको सुपर पार्टनर डिस्कभरी भएन एकदमै थोरै एनर्जीमा 20 MeV लेभलमा पनि सुपर सिमेट्रिक पार्टिकल बन्नुपर्ने हो त्यो बेलामा आजभन्दा 17-18 अथवा 20-25 वर्ष अगाडि जुन बेला मुकुन्द सर पनि एउटा एक्सपेरिमेन्ट त्यस्तै एक्सपेरिमेन्टमा इन्भल्भ हुनुहुन्थ्यो फर्मी ल्याबमा जसमा उहाँहरुको टार्गेट चाहिँ कम्पोजिट पार्टिकल अथवा सुपर पार्टनरहरु बनाउने थियो यदि धेरै बिलियन डलर खर्च भयो कुनै पनि कहीँ पनि ल्याबमा फर्मी ल्याबमा पनि यता RHIC मा पनि युरोपमा पनि अथवा साइक्लोट्रोन भएको ठाउँहरुमा ठुलठुलो साइक्लोट्रोन भएको ठाउँहरुमा कहीँ पनि पार्टिकलहरु बनेन अनि त्यसैले टेस्ट गर्नै छोड्यो त्यसपछि यतातिरबाट हटेर फेरि बिग ब्याङतिर गयो सो देयर वाज इन्फाइनाइट वन डाइमेन्सनल ल्याडर अफ फन्डामेन्टल पार्टिकल भनिन्छ तिनीहरु चाहिँ स्ट्रिङमा हुन्छन् सबै फन्डामेन्टल पार्टिकल अब यहाँ के भनेको छ इन्फाइनाइट वन डाइमेन्सनल ल्याडर धेरै पार्टिकलहरु अहिले त हामीसँग 6 वटा क्वार्क छ ती क्वार्कहरुको पार्टनर हुन्छ ती क्वार्क कम्पोजिट पार्टिकल हुन्छ है सुपर पार्टनर भन्छौं त्यस्तै इलेक्ट्रोनहरुको पनि त्यस्तै हुन्छ बोजोनहरुको पनि पार्टनरहरु हुन्छ त्यो खालको कन्सेप्ट थियो त्यो म्याथमेटिकल सल्युसनहरुले प्रिडिक्ट गरेको पार्टिकलहरु फर्म हुन सकेन from which all standard model beyond standard model particle form string theory is based on QFT interesting कुरा के छ भने अथवा राम्रो कुरा के छ भने स्ट्रिङ थ्योरी चाहिँ क्वान्टम फिल्ड थ्योरीको बेसमा छ obviously स्टिफन हकिन्सको कन्ट्रिब्युसनहरु हाई एनर्जेटिक प्रोसेसरमा थियो rather than GTR त्यसैले यो थ्योरीले स्ट्रिङले चाहिँ क्वान्टम फिल्ड थ्योरीलाई लिएर गएर GTR सँग कनेक्ट गर्न सक्छ भने बिलिभ छैन पहिले पनि थियो अहिले पनि छ अहिले पनि यो टुल नै स्ट्रङेस्ट टुल हो मोस्ट ब्युटिफुल थ्योरी मध्ये आउँछ यो एक्सपेरिमेन्टली भेरिफाई नभए पनि ओके सो इनर्मस थ्योरेटिकल सक्सेस त्यसैले लेखिन्छ यहाँ लेखेको रहेछ मोस्ट ब्युटिफुल थ्योरी अफ फिजिक्स भनिन्छ यसलाई बट फेल्स टु प्रोभाइड एक्सपेरिमेन्टल सक्सेस इभन एट लोड एनर्जी लेभल अघि हामीले भन्यो भेरी हाई एनर्जी इज निडेड टु भेरिफाई क्वान्टम ग्राभिटी अब क्वान्टम ग्राभिटीसम्म पुग्नको लागि त धेरै नै 10 to the कति 28 हो प्रोबेबली जीवी को अर्डरमा जानुपर्छ जबकि अहिले हाम्रो अर्थमा भएको एक्सिलेटरहरुले एकदमै हाई एनर्जी एक्सिलेटरहरुले पनि धेरै जान सक्ने भनेको 200 to 300 हिग्स बोसोन डिस्कभरी हुँदाखेरि 175 जीवी सम्म पुगेको थियो अब 200 to 300 400 सम्म पुगेको हुनुपर्छ तर 400 बाट 400 भने कति हो 10 to the power 3 भन्दा कम हो यहाँ त 10 to the power 26 चाहिएको छ जीवी है क्वान्टम ग्राभिटी को लेभलमा यसले प्रिडिक्ट गरेको क्वान्टम ग्राभिटी को लेभलमा पुग्नको लागि सो देयर इज नो अटेम्प्ट एट अल कुनै ब्रेक थ्रु हुनुपर्छ अहिलेको जुन ट्रेन्डमा चाहिँ एनर्जी बढाइरहेको छ साइक्लोट्रोनहरुमा त्यो ट्रेन्डबाट एनर्जी बढाएर पुग्न सकिदैन हजारौं वर्ष लाग्छ कुनै एउटा स्ट्रङ एउटा चाहिँ अनबिलिभेबल ब्रेक थ्रु हुनुपर्छ एनर्जी प्रोडक्सनको लागि अर्थमा अथवा चाहिँ अर्थबाट बाहिर गएर अर्थभन्दा माथि गएर कुनै स्टारमा स्टेलर एटमोस्फियरमा एक्सपेरिमेन्टहरु हुनुपर्छ दैट इज अल्सो फेनेटिक्स थट किनभने हामी सनसम्मै पुग्न सक्दैनौं सनको कोरोनाकै टेम्परेचर हाई छ है हाई टेम्परेचरमा जुन माथि स्काईमा हाई भएको हाई टेम्परेचर ल्याबहरु जुन छ त्यहाँनिर पुगेर
अथवा त्यहाँ कुनै टुल्सहरु पुगाएर एक्सपेरिमेन्ट गर्ने यहाँबाट कन्ट्रोल गर्ने भन्ने कुरा थट चाहिँ भायबल थट हो तर त्यसलाई मटेरियलाइज गर्न अर्को प्रब्लम छ अर्थमै भित्र फेरि हाई एनर्जी क्रिएट गर्नको लागि ठुलो प्रब्लम छ अर्थको पनि आफ्नो लिमिटेसन छ okay so this is all about the concept that we have regarding different theories र अहिलेसम्म मैले छलफलै यस्तो के गरे भने यो बिग ब्याङ थ्योरी भनेर जुन हामी पढ्छौं नि त्यो बिग ब्याङ थ्योरी भनेको अहिलेको गएको 40 वर्षदेखिको सबभन्दा सेन्टरमा बसेको सबभन्दा सक्सेसफुल मानिएको धेरै इश्युजलाई सल्भ गर्ने क्वान्टम ग्रेभिटी सरी क्युएफटी र क्युसिडीहरु त्योभन्दा अगाडिको रिलेटिभिस्टिक क्वान्टम मेकानिक्स त्योभन्दा अझै अगाडिको अर्डिनरी क्वान्टम मेकानिक्सको इश्युजहरु त्यहाँ आएको रिजल्टहरु इलेक्ट्रोडायनामिक्सको क्युइडी को क्वान्टम इलेक्ट्रोडायनामिक्सको ती सबै कुराहरुलाई एड्रेस ती सबै रिजल्टहरुलाई एकोमोडेट गर्न सक्छ बिग ब्याङले तर धेरै इश्युजहरु छन् जुन इश्युजलाई बिग ब्याङले ट्राई गरिरहेछ एक्सप्लेन गर्न है त्यसैले बिग ब्याङ इज मोस्ट सक्सेसफुल वी क्यान से but Big Bang is not the only theory that can explain the universe. There are also other models. De Sitter has its importance. Static model is just for the discussion. Einstein's static model. Steady state theory is a very beautiful concept regarding this creation field in the universe. At the other hand, string theory is highly successful theory in terms of its mathematics and the in terms of mathematics, but very less experimental success. यसरी हामीसँग विभिन्न कुराहरू छन् भएको कुराहरू अब जुन चाहिँ नि बिग ब्याङ मोडल अहिले हाईली सक्सेसफुल छ त्यही मोडलको हरेक डिटेलमा हामी यो कोर्समा कुरा गर्छौं हामी 6-7 वटा क्लास हुन त कोर्समा 15 घण्टा लेखा छ है तर मैले युजुअली 7 घण्टामा यसरी क्लास लिँदाखेरि 7 वटा 6 वटा क्लासमा बिग ब्याङको हरेक स्टेजेसहरु है अर्ली युनिभर्समा के हरेक स्टेजलाई डिस्कस गर्ने बीचबीचमा 3-4 वटा 5 वटा स्टेजको म्याथमेटिकल डेरिभेसन हामी गर्छौं र जहाँनिर म्याथमेटिकल डेरिभेसन जहाँनिर चाहिने क्युएफटी आवश्यक छ त्यहाँनिर हामी खाली सिधै एक्सप्रेसनहरु मात्रै लेख्छौं कस्मोलोजी जहाँ जहाँ आवश्यक छ त्यहाँ डेरिभेसन गर्छौं जहाँनिर इलेक्ट्रोडायनामिक्स अथवा क्युइडी आवश्यक छ त्यहाँ डेरिभेसन गर्छौं यसरी हामी बिग ब्याङलाई स्टार्टिङ टाइम t = 0 बाट अहिलेको युनिभर्सको एज जति हो 10 to the 9 years को अर्डरमा छ 13.7 giga year त्यहाँसम्म आइपुग्दाखेरि को सेक्सनलाई हामी डिस्कस गर्छौं अगाडिको क्लासमा and in addition to this we also study two cosmologies एउटा चाहिँ नि न्यूटोनियन कस्मोलोजी अर्को चाहिँ न्यूटोनियन कस्मोलोजीमा स्पेस फ्ल्याट भनेर मानिया हुन्छ स्पेस एक्चुअली फ्ल्याट छैन स्पेस चाहिँ कर्भ छ पोजिटिभली कर्भ नेगेटिभली कर्भ हुन सक्छ है त्यो कर्भ स्पेसलाई चाहिँ स्पेसको ज्योमेट्री दिनुभएको छ रबर्टसन वाकरले त्यो ज्योमेट्री युज गरेर हामी न्यूटोनियन कस्मोलोजीलाई मोडिफाई गर्छौं फ्रिडम्यान इक्वेसन तिर जान्छौं फ्रिडम्यान इक्वेसन डेराइभ गर्छौं फ्रिडम्यान इक्वेसनले आइन्स्टाइन फिल्ड इक्वेसनलाई पनि एड्रेस गर्छ यसै दुई खालको कुरा हामी न्यूटोनियन कस्मोलोजी र अर्को एउटा cosmology, Friedman equation of first kind and Friedman equation of second kind. यो डिस्कस गर्छौं अनि यो डिस्कस यिनीहरुको सल्युसन चाहिँ बिग ब्याङकै अल्टिमेट फेटमा लास्टमा बिग ब्याङ पछाडी फ्युचरमा के हुन्छ त भन्ने कुरालाई प्रेडिक्सन गर्छ ती कस्मोलोजीहरुले यति कुरा गरिसकेपछि हामी केही एस्पेक्टहरु लेम्डा सीडीएम लाई हामी फोकस दिएर केही क्लासेसहरु गर्छौं दुईटा क्लास लेम्डा सीडीएम लाई र सीएमबीआर लाई सेपरेटली अब मैले आज यो केही विद्यार्थी स्टुडेन्टहरु अझै छन् मैले अझै चाहिँ अरु कलेजेसको स्टुडेन्टहरुलाई पनि यो कस्मोलोजी पोर्सनमा आउनु भनेर भनेको थिएँ तर सर्ट टाइम भयो म अरु कलेजलाई पनि पठाउँछु एस्ट्रोफिजिक्स पढ्ने जहाँका स्टुडेन्ट भए पनि यो 8-10 वटा क्लासमा हामीले इन्क्लुड गराउने हो है त्यसैले अर्को क्लासबाट चाहिँ म अर्को क्लास हामी इमिडिएटली लिन्छौं भोलि चाहिँ नि म लिन सक्दिन पर्सि क्लास लिन्छु त्यसपछि फेरि नेक्स्ट डे लिउँला है टाइम पनि अलिकति डिले गरौँला 7 बाट 7:15 बाट चाहिँ स्टार्ट गरौँला
अथवा कुनै बेलामा इभिनिङ पनि लिउँला। यसरी आउने 15 दिनमा हामी क्लासहरू लिन्छौँ। अनि त्यस्तै मैले अहिले हाम्रो मेरो थेसिसको पनि स्टुडेन्टहरूलाई मैले यही 2 दिन 3 दिनभित्रमा प्रोभाब्ली स्याटरडे सबैजनालाई म खबर गर्छु र भेला गर्छु। त्यसमा पनि अन्य कलेजहरूमा थेसिस गर्ने एस्ट्रोफिजिक्समा थेसिस गर्नेहरूलाई पनि सुन्नको लागि हाम्रो ग्रुपमा के गरिरहेको छ भने सुन्नको लागि पनि बोलाउँला। त्यसमा तपाईँहरूलाई सबैजनालाई मैले अहिले के भने त्यो तपाईँहरूको पहिले प्रपोजल लेख्दाखेरिको अब्जेक्टिभ छ नि, त्यो अब्जेक्टिभको पेज मात्रै डिस्प्ले हामी सबैलाई 10 जनालाई नै 9 जनालाई नै त्यो अब्जेक्टिभको पेजलाई डिस्प्ले गरौँ र त्यसमा के कुरा थियो भनेर रिमाइन्ड गरौँ क्या। मैले पनि रिकल गर्नु पर्यो। अनि त्यसपछि ग्रुप बनाउनु पर्यो। ग्रुप अलरेडी छ, पहिले पनि बनेको। कुनै ग्रुपमा 4 जना छन्, कुनैमा 3 जना छन्। अनि त्यो ग्रुप बनाएर अनि को अथरहरू पनि अरू को सुपरभाइजरहरू पनि हुनुहुन्छ, को सुपरभाइजरलाई इन्भाइट गर्ने हो, बोलाउने हो। र अगाडिको एउटा दुइटा डिस्कसन चाहिँ एउटा ग्रुप बनाउँदाखेरिको सुरुमा स्टार्टअप गर्दाखेरिको डिस्कसनमा 10 जनालाई बोलाउने, सबैजनालाई है। ग्रुप बनिसकेपछि अनि फिजिकली भेटेर काम गर्नुपर्छ, सिक्नु सिकाउनुपर्छ। बाहिर जस सुपरभाइजर को सुपरभाइजर जो नेपालभन्दा बाहिर हुनुहुन्छ उहाँसँग भर्चुअली बस्ने हो। त्यो कुरा हामी अहिले यही हप्ताबाट स्टार्ट गर्छौँ। यति कुरा मैले भने। अब अर्को क्लासको म लिङ्क पठाउँछु र खबर पनि म अरूहरूलाई पनि, अरू कलेजकोलाई पनि फेरि गर्छु, त्यहाँको टिचरलाई, स्टुडेन्टहरूलाई, 4th सेमेस्टरको स्टुडेन्टहरूलाई चाहिँ यहाँ पठाइदिनु भनेर सुन्नको लागि र डिस्कस गर्नको लागि। म अर्को क्लासबाट न्युटन एन्ड कस्मोलोजी सँगसँगै रबर्टसन वाकर म्याट्रिक पनि 2टा पोर्सन म कम्प्लिट गर्छु। म्याथमेटिकल पोर्सन हो, खास गरी रबर्टसन वाकर म्याट्रिक र यसको त्यसबाट हबलले डेराइभ गर्ने कुरा, केही कन्सेप्ट्सहरू छन्। र यति भन्दै अझै चाहिँ मैले आज अहिले स्टप गरेँ। आज हाम्रो त पिएचडी ओरिएन्टेसन प्रोग्राम पनि छ, स्टार्ट आज भयो। अब अर्को पटक चाहिँ यहाँ छुटेकाहरू पनि मैले फर्म भरेको हेर्दाखेरि, लिस्ट हेर्दाखेरि चाहिँ विद्यार्थीहरू थुप्रो देखाएको थिएँ है। योभन्दा चाहिँ डबल स्टुडेन्टहरू देखाएको थिएँ, 22 कति 21 सबैलाई खबर गर्नुपर्छ। अनि त्यसपछि उनीहरू आएनन् भने हामी रेकर्ड गरेर राख्छौँ। उनीहरू आएनन् भने चाहिँ त्यो पनि हामीले गर्नुपर्छ, रेकर्ड गरेर राख्नु। कमसेकम हाम्रो स्टुडेन्टहरू सबैजना आउनु। ल त म अहिले गएँ, सबैजनालाई अहिले थ्याङ्क्स है।